यदि पोखरा युनिभर्सिटीको फर्म भर्नको लागि सोच्दै हुनुहुन्छ अथवा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा कुरा बुझ्नुपर्छ कि तपाईँको स्कुलिङ जुन छ एकदेखि लिएर दससम्म त्यो भनेको तपाईँहरूलाई इम्पोर्टेन्ट छ 6 to 10 मात्रै, अरूसँग मतलब भएन, अरू क्लास के कता पढ्नु भयो मतलब भएन। 6 to 10 चाहिँ तपाईँहरूको सरकारी स्कुल छ कि छैन, त यदि छ भने तै पनि अप्लाई गर्न पाउनुहुन्छ, यदि छैन भने तै पनि अप्लाई गर्न पाउनुहुन्छ। तर छ भने कसरी अप्लाई गर्नुपर्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। यदि तपाईँको 6 to 10 सरकारी स्कुल छ भने तपाईँहरूले एउटा यस्तो खाले रिकमेन्डेसन लेटर बनाउनु पर्ने हुन्छ। यदि स्कुल 6 to 10 तपाईँहरूको सरकारी छैन भने यो पर्दैन सिधा कुरा। त्यसो भए अप्लाई गर्दाखेरि त्यहाँ दुईवटा अप्सन दिएको हुन्छ, एउटा गभर्मेन्टबाट र अर्को भनेको चाहिँ तपाईँहरूको भनेको हुन्छ अदर्स भनेर। मतलब 6 to 10 गभर्मेन्ट छ भने त्यो एउटा एउटा किसिमको हुने भयो, यदि 6 to 10 गभर्मेन्ट होइन भने त्यो अदर्समा पर्छ। त 6 to 10 गभर्मेन्ट भएकोहरूलाई अलि बढी प्रायोरिटी हुन्छ, उनीहरूलाई पहिला सिट पाउँछन्, उनीहरूबाट खाली रहेको सिटहरूमा चाहिँ तपाईँहरूले पाउनुहुनेछ। त्यसो भए 6 to 10को लागि म भन्दैछु यो कस्तो खाले चाहिँ तपाईँहरूले रिकमेन्डेसन लेटर बनाउनु पर्छ। त एउटा यो फर्म छ, मैले यसको लिङ्क तपाईँहरूले अहिले राखिदिउँ न यहाँ चार्टबक्समा, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, होइन भने scholarship.pu.edu.nbमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। त यही हो, यो स्याम्पल छ, यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसो भए प्रिन्ट गर्नुहोला र यसमा चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू लेख्नुहोला। जसरी यहाँ हेरौँ, उपरोक्त सम्बन्धमा तपाईँहरूको तपाईँको चाहिँ के भन्छ हजुर बुवाको चाहिँ हजुरआमाको नाम लेख्नुहोला, नाति नातिनी के हुनुहुन्छ लेख्नुहोला, आमा बुवा जुनसुकैको एकजनाको नाम लेख्दा हुन्छ। त्यस पछाडि तपाईँहरूको चाहिँ कुन जिल्लामा घर छ, त्यसै गरी कुन महानगरपालिका उपनगर के छ तपाईँको त्यो चुज गर्नुहोला, वार्ड नम्बर लेख्नुहोला र तपाईँको यहाँ नाम लेख्नुहोला। मेरो यो नाम चाहिँ हटाइदिएको छु। त्यस पछाडि हेर्न सक्नुहुन्छ तलतिर चाहिँ तपाईँहरूको विद्यालयको नाम छ, यसमा चाहिँ तपाईँहरूको 6 to 10 जुन स्कुलमा पढ्नुभयो त्यसको इन्फर्मेसन चाहिएको छ, त्यसभन्दा बाहिरको चाहिएको छैन। त यो जुन स्टुडेन्ट छ उसले चाहिँ एकदेखि लिएर दससम्म एउटै स्कुलमा पढेको छ, त्यही भएर उसले चाहिँ आफ्नो स्कुलको नाम लेख्यो र त्यो स्कुलको चाहिँ ठेगाना कहाँ छ त्यो लेख्यो र क्लास चाहिँ कतिदेखि कतिसम्म पढ्यो थियो, एकदेखि दस, त्यसो भए एकदेखि दस। तपाईँले यदि एकदेखि दससम्म पढ्नु भएको छैन, छदेखि दस नै पढ्नु भएको छ भने छदेखि दस लेख्नुहोस्। होइन, तपाईँले 6 र 7 एउटै स्कुलमा पढ्नुभयो, 8, 9, 10 अर्को स्कुलमा पढ्नुभयो, 2 अथवा 2 भन्दा बढी स्कुलहरूमा पढ्नुभयो भने यहाँ कोठा दिएको छ, यसमा चाहिँ अरू स्कुलहरूको नाम लेख्नुहोला र कति कक्षादेखि कति कक्षासम्म पढ्नुभयो त्यो यहाँ लेख्नुहोला। र तपाईँले चाहिँ जुन यतातिर कक्षा लेख्दै हुनुहुन्छ जसरी यहाँ 1 देखि 10 लेखिएको छ, त यो 10 क्लास भनेको एसएलसी अथवा एसी होला, यो कुन वर्षमा पास भयो त त्यो वर्ष यहाँ लेखिनेछ। मानव एक्सिनको लागि मैले यहाँदेखिमा चाहिँ 6 लेखेँ र सम्ममा 7 लेखेँ भने मैले यहाँ 7 क्लास कति कुन वर्षमा उत्तीर्ण भएँ त्यो वर्ष लेख्नेछु। कुरा बुझ्नु भएको छ सबैले? यस सर। ओके, त यहाँ 1 भन्दा बढी पनि हुनसक्छ, भन्न खोजेको त्यति हो, 4 भन्दा बढी त नहोला जहाँसम्म लाग्छ। अब तपाईँले यहाँ 6 देखि 10 नै लेख्दा हुँदैन, हुन्छ, उसले चाहिँ 1 देखि 10 नै पढेको छ, त्यही भएर यो राखिदियो, यो तपाईँहरूलाई हुन्छ, यसले पुग्छ, किनकि 1 देखि 10 को भित्रमा 6 देखि 10 पर्छ। खासमा पोखरा युनिभर्सिटीको लागि 6 देखि 10 चाहिएको छ यदि स्कलरसिपमा अप्लाई गर्न चाहनुहुन्छ र गभर्मेन्टवालामा अप्लाई गर्न चाहनुहुन्छ भने। यदि 6 to 10 तपाईँको स्कुलिङ यदि गभर्मेन्ट स्कुलमा भएको छैन भने यस्तो खाले रिकमेन्डेसन तपाईँको लागि पर्दैन, तपाईँले सिधै अदर सेलेक्ट गर्नुहोला र फर्म भर्न सक्नुहुन्छ। अब तल यहाँनिर चाहिँ तपाईँको दस्तखत चाहिन्छ, तपाईँको नाम चाहिन्छ, नाम र थर लेख्नुहोला, कुन मितिमा गराउनु भयो र तपाईँको मोबाइल नम्बर यहाँ लेख्नुहोला। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो प्रधानाध्यापकको नाम लेख्नुपर्नेछ। अब प्रधानाध्यापक भनेको 1 भन्दा बढी स्कुल छ भने धेरै प्रिन्सिपल होला, त्यस्तो चाहिँ पर्दैन। तपाईँले एसएलसी अथवा एसई जुन स्कुलबाट पास गर्नुभएको छ नि त्यही स्कुलको प्रिन्सिपलको सिग्नेचर यहाँ चाहिन्छ। मैले भनेको कुरा क्लियर छ? कहाँबाट चाहिन्छ रे भन्नुहोस् त? यो जुन प्रिन्सिपलको सिग्नेचर छ जहाँबाट एसएलसी अथवा एसई गर्नुभएको छ त्यही स्कुलको प्रिन्सिपलको सिग्नेचर चाहिन्छ। यसको मिनिङ यो होइन कि मैले 6 र 7 अर्कै स्कुलमा पढेको छु भने त्यसको पनि सिग्नेचर चाहिन्छ, चाहिँदैन। तपाईँहरूको एसएलसी अथवा एसई जहाँबाट गर्नुभएको छ त्यही स्कुलको प्रिन्सिपलको सिग्नेचर चाहिन्छ। यो कुरा क्लियर छ? त्यही स्कुलको यहाँ प्रिन्सिपलको सिग्नेचर चाहिनेछ र उहाँले चाहिँ यो सबै इन्फर्मेसन राख्नुहुन्छ र स्कुलको यहाँ स्ट्याम्प पनि लगाउनुहुनेछ। ओके, त्यस पछाडि तपाईँको अब नगरपालिका अथवा गाउँपालिका जे छ त्यहाँनिर जानु होला। यो चाहिँ फर्ममा अरू इन्फर्मेसनहरू अलरेडी फिल छ,
उहाँले चाहिँ तपाईँहरूको यो कुरा ठिक छ कि छैन सिग्नेचर गर्नुहुन्छ, आफ्नो चाहिँ स्ट्याम्प लगाउनुहुन्छ, यति कुरा भए पछाडि तपाईँले चाहिँ अब फर्म भर्न सक्नुहुनेछ। हुन्छ, कुरा क्लियर छ? यस सर, यस। ल, यसको जुन यो रिकमेन्डेसन लेटर तपाईँले देखिराख्नु भएको छ यसमा केही पनि चेन्ज गर्नु पर्दैन। जस्तो यसले प्रिन्ट गर्ने एफोर पेपरमा यसले यो ब्ल्याक एन्ड व्हाइटमै प्रिन्ट गर्ने हो र गएर यो कुराहरू लेखेर स्ट्याम्प लगाएर र त्यस पछाडि फर्म भर्ने हो। यसलाई फर्म भर्दाखेरि जस्ट फोटो खिच्नु होला, होइन भने स्क्यान गराउनु होला, कुरा एउटै हो, ठिक छ, र फर्ममा अपलोड गर्नु होला। र त्यस पछाडि पनि तपाईँले कुनै कन्फ्युजन छ भने मलाई कन्ट्याक्ट गर्नु होला, हेल्प गरौँला। ओके, म चाहिँ अहिले इन गर्छु। हजुर, भन्नुहोस्। के अरे, प्राइभेटवालाको चान्स कति हुन्छ पहिलाको हेर्दाखेरि एडमिसन हुने? मार्क्स राम्रो आयो भने हुन्छ, मार्क्स राम्रो छ भने तपाईँहरूको चान्सेस हुन्छ। अब सरुन सर चाहिँ आइसक्नु भएको छ, सरुन सरलाई चाहिँ मैले क्लास लिनको लागि रिक्वेस्ट गर्छु र मैले इन गर्छु।